आज हामीले अब पढ्ने विषय चाहिँ टेन्स हो है। टेन्स इङ्ग्लिसमा टेन्स, हाम्रो नेपालीमा काल भन्छ भने कोरियन भाषामा त्यसलाई चाहिँ सिजे भनेर भनिन्छ है, सिजे भन्छ। अब यो चाहिँ अब काल, टेन्स, सिजे यो तिनटै सम्झिराख्नु भयो भने राम्रो हुन्छ, यो अलिकति सजिलो हुन्छ है अरूमा नसम्झे नि। अब काल भनेको तपाईहरुलाई थाहा छ है, खास भन्नु भने काल अथवा टेन्स भनेको तपाईहरुलाई राम्रोसँग थाहा छ कस्तो अवस्थालाई चाहिँ अब कुन टेन्स भनिन्छ भन्ने जहाँसम्म लाग्छ सबैलाई थाहा हुनुपर्छ। त्यसैले हामीले त्यसको बारेमा छोटकरीमा मात्र बताउने छु र यसलाई चाहिँ हामीले फर्मुलाको है जुन फर्मुला हुन्छ फर्मुलालाई चाहिँ राम्रोसँग सिकेर चाहिँ अगाडि बढ्नु छ। ओके, ल सबैभन्दा पहिला अब काल म यहाँ लेखिदिन्छु पनि है। काल अब यसलाई चाहिँ सिजे सिजे है, कोरियनमा सिजे अक्षर अलि टेन्स है, सिजे। अब सानो यहाँ लेखिदिन्छु ल, जस्तै कि एक नम्बरमा चाहिँ वर्तमान काल, वर्तमान काल। वर्तमान काललाई चाहिँ कोरियनमा चाहिँ वर्तमान भनेको यन्जे हो है। यो यन्जे यो मिनिङ कन्ठ गरेर राख्नु भने हुन्छ। यन्जे भनेको वर्तमान, अब सिजे त तपाईहरुले थाहा पाउनु भयो काल है। यो भनेको प्रेजेन्ट टेन्स है। यो तिनटै लेख्नुपर्ने हुन्छ किनभने अलि कोरियन हामीलाई चाहिँ अब इङ्ग्लिस पनि धेरै, हामीले पनि इङ्ग्लिस भनौँ न, इङ्ग्लिस धेरै नै प्रयोग गर्ने भएकोले यो इङ्ग्लिस पनि सँगसँगै लाँदाखेरि चाहिँ बुझ्न सजिलो हुन्छ। कतिलाई अब नेपाली नआउने पनि छन् यहाँ इङ्ग्लिस भन्दा है। ल अब वर्तमान, यो वर्तमान काल हुन्छ भने एउटा दुईमा चाहिँ के हुन्छ त, अब भूतकाल, भूतकाल भयो। भूतकाललाई चाहिँ ख्वाग भन्छ है। भूतकाललाई ख्वाग, भूत है, विगतलाई चाहिँ ख्वाग भनिन्छ। ख्वाग सिजे है, ख्वाग सिजे यो पास्ट टेन्स भयो है। तीनमा चाहिँ भविष्यकाल, यो भविष्य भनेको भविष्यको काम है, अब समयमा केही भएको गरेको बुझाउने कुरा हो। यो भविष्यकाल भनेको, भविष्य भनेको चाहिँ के हो त, मिरे, मिरे सिजे, यो चाहिँ फ्युचर टेन्स। ल यो तीनटा अब यो यसमा पनि त्यही हो, तर अब यसमा चाहिँ हाम्रो नेपालीमा चाहिँ कस्तो हुन्छ भने एउटा वर्तमान कालको चारवटा हुन्छ हैन, भूतकालको चारवटा, भविष्यकालको चारवटा गरेर 12वटा अध्ययन गर्नु पर्थ्यो भने अब कोरियनमा चाहिँ जम्मा हामीले 7वटा मात्रै अध्ययन गर्नेछौँ। ओके, ल अब जस्तै अब एकमा गइहालौँ। वर्तमान कालको अब सामान्य वर्तमान काल है। सामान्य वर्तमान काल यदि कोरियन किताब हेर्नुभयो भने यसलाई कोरियनमा चाहिँ यन्जे सिजे मात्रै भनिन्छ है, यन्जे सिजे। तर नेपालीमा चाहिँ सामान्य प्रयोग गरेकोले हामी थान्सुनान पनि प्रयोग गर्छौँ। एक नम्बरमा हामी वर्तमान काल चाहिँ अन्तर्गत चाहिँ अमा सामान्य वर्तमान काल। सामान्य भनेको के हो त, अब थान्सुन हान है, थान्सुन हान। अब वर्तमान भनेपछि यन्जे, यन्जे सिजे। यसलाई चाहिँ सिम्पल प्रेजेन्ट टेन्स है, इङ्ग्लिसमा चाहिँ सिम्पल प्रेजेन्ट टेन्स। यहाँ लेख्ने ठाउँ छैन, त लेखिदिन्छु ल, सिम्पल प्रेजेन्ट टेन्स है, सिम्पल प्रेजेन्ट टेन्स। अब यो सामान्य वर्तमान काल भनेको के हो त, बुझिराखौँ हैन। एउटा यो खास सबैले बुझ्नु भएको छ। के हो त, वर्तमान समयमा कुनै वर्तमान समयमा भएको भनौँ न, वर्तमान समयमा भएको क्रियाकलापलाई चाहिँ सामान्य तौरले जनाउने काललाई चाहिँ सामान्य वर्तमान काल भनिन्छ है। वर्तमान समयमा भएको क्रियाकलापलाई चाहिँ सामान्य तौरले
जनाउने भन्दा सामान्य तौरले चाहिँ बताउने काललाई सामान्य वर्तमान काल भनिन्छ। यो डेफिनेसन नदिए नि तपाईँहरूले बुझ्नुहुन्छ जहाँसम्म लाग्छ। ल अब यसको हामी फर्मुलामा जाउँ। यसको सामान्य वर्तमान कालको फर्मुला चाहिँ के छ त यो सिकिसक्यौँ है। वास्तवमा भन्यो भने यो सिकिसक्यौँ। म तपाईँलाई छोटकरी मात्र भनिदिन्छु यहाँ। जस्तै कि फर्मलमा गयो भने के हुन्छ फर्मल। अब हामी फर्मल र अब इन्फर्मलमा जान्छौँ है अलिकति। ल फर्मल पोलाइट फर्म लेख्छु है यहाँ सेन्टेन्स नलेखिकन म चाहिँ यो फर्मल पोलाइट फर्म अर्को इन्फर्मल पोलाइट फर्म है। इन्फर्मल पोलाइट फर्म अब फर्मलमा के हुन्छ त तपाईको यो पछाडि लेख्नु पाए चाहिँ एक्जाम्पल दिन्छु ल ए लेखिदिन्छु जोस् ल फर्मलमा पिएचडी प्लस बनिदा अथवा सुन्निदा हुन्छ है। यो हामीले सामान्य वाक्य प्रयोग गर्दाखेरि चाहिँ सामान्य वाक्य बारे चाहिँ पढ्दाखेरि चाहिँ हामीले प्रयोग गरेको नै हो। यो अध्ययन गरिसक्यौँ है मैले भर्खर भनेको छु। अर्को चाहिँ के हो त इन्फर्मलमा चाहिँ तपाईको पिएचडी प्लस आयो अयो यो है। पिएचडी प्लस आयो अयो यो चाहिँ हामीले इन्फर्मल वाक्य बनाउँदाखेरि प्रयोग गर्ने भनेर चाहिँ यो पनि अगाडि नै हामीले डिटेलमा पढिसक्यौँ। आज म हल्का चाहिँ भनिदिन्छु यो अलि जरुरी छ। ल यदि बुझ्नुभयो है। फर्मलमा तपाईको के हुन्छ त फर्मल पोलाइट फर्ममा जाँदाखेरि पिएचडी प्लस बनिदा सुन्निदा हुन्छ हैन। इन्फर्मलमा जाँदाखेरि चाहिँ पिएचडी प्लस आयो अयो यो दुईटै है। यो अघिल्लो भागहरुमा चाहिँ पढिसक्नुभयो तपाईहरुले। फेरि बताउन सायद आवश्यक नपर्ला कि। ल अब यसैलाई अब क्वेशन गर्दाखेरि के हुन्छ त क्वेशनको पनि यहाँ मैले एक्जाम्पलमा क्वेशन पनि भएकोले यो अलिकति रिपिट गरिदिन्छु। यदि प्रश्नवाचक वाक्य हुँदाखेरि चाहिँ के हुन्छ त पिएचडी प्लस तपाईको बनिका अथवा सुम्निका पिएचडी प्लस बनिका अथवा सुम्निका हुन्छ है। यो फर्मलमा बनिका अथवा सुम्निका हुन्छ भने इन्फर्मलमा चाहिँ तपाईको पिएचडी प्लस के हुन्छ आयो अयो र यो नै हुन्छ है। यो चाहिँ यो प्रश्नवाचक हुँदाखेरि त्यो हुन्छ है। ल जहाँसम्म लाग्छ यो तपाईहरुले राम्रोसँग बुझ्नु भएको छ। त्यसैले एउटा एक्जाम्पलबाट हामी यो टुङ्गाइहालौँ। एकैछिन एक्जाम्पल भन्दा अगाडि यो बनिका सुम्निका त थाहा छ है। अब एक्चुअली अब नयाँ भर्खरै नयाँ बिल्कुलै नयाँ पनि हुन सक्छ हाम्रो लाइभमा चाहिँ। यदि लाइभमा चाहिँ बिल्कुल नयाँ छ भने चाहिँ यो अलिकति छ भने छ नि तपाईहरुको केही समस्या छ भने अथवा केही भन्ने कुरा छ भने चाहिँ हाम्रो यो लाइभ भिडियोको मुनि चाहिँ कमेन्ट गरिदिनुस् है। म एकछिनमा कमेन्ट हेरेर तपाईहरुलाई चाहिँ अझ बुझाउने प्रयास गर्छु। ओके ल यो बनिका सुम्निकाको बारे अलिकति भनिदिन्छु आज पनि। जस्तै कि पिएचडी को अन्तिम पिएचडी भनेको धातु है। पिएचडी भनेको धातु हो भने भर्ब स्टेम अथवा धातु। अब धातु भने के हो अब यसको योसम्म चाहिँ नजाउँ है। यो चाहिँ अब अहिले अगाडि भिडियो हेर्नुस्। धातुको अन्तिम अक्षरमा यदि फाच्चिन छ भने यसलाई फाइनल कन्सोनेन्ट इन्डिङ भनिन्छ। फाच्चिन छ भने कन्सोनेन्ट इन्डिङ भनिन्छ। कन्सोनेन्ट इन्डिङ भयो भने चाहिँ हामीले सुम्निदा प्रयोग गर्ने हो भने अर्को चाहिँ तपाईको फाच्चिन छैन भने चाहिँ भवेल इन्डिङ हुन्छ। त्यसो बेला चाहिँ बनिका प्रयोग गर्ने है। बनिका प्रयोग गर्ने। अब यो यता इन्फर्मलमा यो हुन्छ नि आयो अयो योको बारेमा पनि हाम्रो दुईटा भाग छ अगाडि। दुईटा भाग हेर्नु होला है। एउटा चाहिँ इन्फर्मल पोलाइट फर्म बनाउने एउटा भाग छ भने अर्को चाहिँ तपाईको यो इरेगुलर भर्बको बारे एउटा भाग छ। त्यो दुईटा भिडियो चाहिँ अवश्य हेर्नु होला। फेरि रिपिट गरेर अगाडि कति भागमा पर्छ त्यो ठ्याक्क थाहा भएन। रिपिट गरेर एकचोटि हेर्नु होला। ओके ल अब यो छोटकरीमा मात्र भनिदिन्छु। यो पिएचडी को अन्तिम भवेल लेटर ओ अथवा आ छ भने चाहिँ आयो लिन्छ। त्यो बाहेक अरु सबैमा अयो लिन्छ भने हादा छ भने चाहिँ यो लिन्छ। ओके यति मात्रै हो। ओ र आ छ भने आयो। त्यो बाहेक अरु सबै
अयो र हादा हा लास्टमा हादा भएको हा छ भने चाहिँ यो गरेर हेयो हुन्छ त्यति चाहिँ थाहा भयो है ल अब एक्जाम्पलमा जाउँ जस्तै कि अब सबैभन्दा यो क्वेसन गरेर एउटा चाहिँ जस्तै कि 한국 어를 배웁니까 भनेर यसरी गर्न सकिन्छ है 한국 어를 कोरियन भाषा 배웁니까 한국 어를 배웁니까 भन्दाखेरि के हुन्छ त कोरियन भाषा सिक्नुहुन्छ भनेको है यो नेपालीमा अब आफै लेख्नु भए हुन्छ यो सबै अब लेखिराख्न पनि अलि गाह्रो हुन्छ 한국 어를 배웁니까 भनेको कोरियन भाषा सिक्नुहुन्छ भन्दाखेरि यो ए गरौँ न हैन यो बी ले चाहिँ के भनिन्छ 네 한국어를 배웁니다. 한국어를 배웁니다. है यो भनेको के हो त हजुर भनेको है यो ने भनेको हजुर कोरियन भाषा सिक्छु सिक्दैछु भन्ने अर्थमा पनि आउँछ कहिलेकाहीँ है सिक्छु भनेको ओके ल अब त्यस्तै अर्को इन्फर्मलमा यता लेखिदिन्छु है जस्तै कि अब येले के भन्यो त अदिए अदिए खायो भनेको है अदिए खायो भनेको के हो त कहाँ जानुहुन्छ भनेको है कहाँ जानुहुन्छ भनेको चाहिँ बीले के भन्छ त 어디에 가요 भन्दाखेरि 회사에 가요 회사 भनेको कम्पनी है कम्पनी 회사에 가요 ओके ल यसरी प्रश्नवाचक पनि भयो यसको उत्तरमा पनि हैन सामान्य वाक्य पनि भएको छ यसरी यो अगाडि पढिसकेकोले तपाईहरुलाई बुझ्न चाहिँ सजिलो होला यसरी बनाउने ओके ल अब त्यसपछि अब अर्कोमा गइहालौं हामी अर्कोमा अर्को स्लाइडमा जाउँ जस्तो लाग्छ सजिलो हुन्छ ल अर्को अब यो खमा जाउँ खमा चाहिँ तपाईको अपूर्ण वर्तमान काल यो एनोटेसन नगर्नु होला कसले गरिरहेछ एनोटेसन ल अपूर्ण वर्तमान काल अपूर्ण वर्तमान काल अपूर्ण भनेको के हो त अविच्छिन्न पनि भन्छ यसलाई नेपालीमा चाहिँ अविच्छिन्न भन्ने पनि गरिन्छ अपूर्ण भनेको पूरा नभएको है काम चाहिँ सुरु भइसकेको तर अहिले पनि त्यो काम चाहिँ भइरहेको अवस्था जनाउनेलाई अपूर्ण वर्तमान काल भनिन्छ है यो सिम्पल कुरा हो यो इंग्लिशमा चाहिँ अब कन्टिन्युअस टेन्स कन्टिन्यू भइरहेको यो समय बताउने काललाई नै कन्टिन्युअस टेन्स भनिन्छ है प्रेजेन्ट कन्टिन्युअस टेन्स ओके ल अब यसलाई कोरियनमा लेख्दिन्छु म 현재 진행 시제 भनेको है यसलाई चाहिँ प्रेजेन्ट कन्टिन्युअस टेन्स प्रेजेन्ट कन्टिन्युअस टेन्स है यो बुझ्नुस् ल आफै लेख्नुस् प्रेजेन्ट कन्टिन्युअस टेन्स ओके ल अब यो यसको पनि फर्मुला छ अब यो प्रेजेन्ट मात्र नभन कन्टिन्युअस टेन्स बनाउँदाखेरि चाहिँ VST प्लस गो इत्ता प्रयोग गरिन्छ है VST प्लस गो इत्ता प्रयोग गरिन्छ भने प्रेजेन्ट कन्टिन्युअस टेन्स छ भने चाहिँ इत्तालाई चाहिँ प्रेजेन्ट टेन्समा लग्यो भने त्यो प्रेजेन्ट कन्टिन्युअस टेन्स हुन्छ यदि पास्ट टेन्समा लग्यो भने त्यो पास्ट कन्टिन्युअस टेन्स हुन्छ भने फ्युचर टेन्समा लग्यो भने चाहिँ त्यो फ्युचर कन्टिन्युअस टेन्स हुन्छ ओके ल त्यसैले अब यहाँ हाम्रो वर्तमान काल प्रेजेन्ट कन्टिन्युअस टेन्स भएकोले चाहिँ हामीले VST प्लस गो 있습니다 यो फर्मलमा है यो फर्मलमा के हुन्छ त VST प्लस गो 있습니다 हुन्छ भने इन्फर्मलमा चाहिँ के हुन्छ त VST प्लस गो 있습니다को 있어요 मात्रै हुन्छ हैन 있습니다को 있어요 यो ठाडो भाषा भयो भने थाहा छ है यो हटाइदियो भने ठाडो भाषा हुन्छ यो चाहिँ तपाईहरु आफैले बुझ्नु होला है ल अब यो फर्मुला अनुसार चाहिँ तपाईले चाहिँ वाक्य बनाउनु भयो भने चाहिँ के हुन्छ त प्रेजेन्ट कन्टिन्युअस टेन्स हुन्छ जस्तै कि
खानामा गो 있어요 राख्यो गो 있습니다 गर्यो भने के हुन्छ त अब खादामा गो 있습니다 गर्यो भने के हुन्छ त 가고 있습니다 यसरी 가고 있습니다 अब कन्टिन्युअस टेन्स भयो भने के हुन्छ त इ रहेको छ हैन इ रहेको छु इ रहेका छौं यसरी हुन्छ है यो आफै बुझ्नु होला यो कन्टिन्युअस टेन्स इ रहेको छु गइरहेको छु हुन्छ अब यसमा गइ रहेको छु छ अब यहाँ का छौं हुन्छ हैन छु छ यो छौं यसरी मिलाउनु पर्ने हुन्छ ओके ल खागो 있습니다 भनेको चाहिँ गइरहेको छु भने चाहिँ यो मक्ताको के हुन्छ त मक्ताको गो राख्यो भने के हुन्छ गो 있습니다 먹고 있습니다 भनेको चाहिँ खाइरहेको छु भनेको है खाइरहेको छु छौं छ है यो चाहिँ अब आफै बुझ्नु होला ल यसरी है अब भेस्टीको अन्तिममा चाहिँ गो 있습니다 अथवा गो 있어요 राख्यो भने चाहिँ त्यो प्रेजेन्ट कन्टिन्युअस टेन्स हुन्छ है ल प्रेजेन्ट कन्टिन्युअस टेन्सको बारे खास यति मात्र पढ्नु भने हुन्छ ल जस्तै सानो एक्जाम्पल लेख्दिन्छु ल अलि याद होस् जस्तै 집에 가고 있어요 मात्र बनाउनु छनुन पनि प्रयोग गरौँ है अब तपाईहरुलाई थाहा छ नि छनुन अथवा छेगा धेरै छनुन पनि प्रयोग गरिन्छ छनुन 집에 가고 있습니다 है छनुन 집에 가고 있습니다 भनेको के हो त म घरमा गइरहेको छु भनेको अथवा जाँदैछु पनि हुन्छ है दैछु पनि भन्न मिल्छ यसमा गइरहेको छु अथवा जाँदैछु है म घरमा ल जाँदैछु है जाँदै अथवा गइरहेको छु भनेको जाँदै छु पनि भन्न मिल्छ ओके र ल आदुरी 지금 भनेको अहिले है 지금 आदुरी 지금 밥을 먹고 있어요. हैन आदुरी 지금 밥을 먹고 있어요 भनेको चाहिँ छोरा तल्ली लेख्दिउँ है छोराले अथवा छोरा हैन अहिले भात अथवा खाना भात खाइरहेको छ भनेको है छोराले अहिले भात खाइरहेको छ अथवा छोरा अहिले यो ले चाहिँ नराख्दा नि हुन्छ हैन छोरा अहिले भात खाइरहेको छ ओके एउटा अर्को एक्जाम्पल यहाँ ठाउँ छ है 지금 음악을 듣고 있어요. है 지금 भनेको के हो त अहिले उमाग भनेको संगीत है यो अब्जेक्ट भएर आएको चाहिँ अब्जेक्ट भएर आएकोले चाहिँ यहाँ उल राखेको यो संगीत थुत्ता सुन्नुबाट अब सुनिरहेको छु भने हुन्छ छ भने संगीत सुनिरहेको छु ओके ल यतिबाट चाहिँ तपाईहरुले चाहिँ बुझ्नुहुन्छ होला जहाँसम्म लाग्छ केही समस्या छैन होला अब एक्चुअली म लाइभमा हेर्छु यता लाइभमा केही कमेन्ट छ के
ओके हाम्रो राज श्रेष्ठजीले धेरै नै राम्रो फिडब्याक दिनुभएको छ है युवा कन्सल्टेन्सी जानु होला भनेर ल अर्को चाहिँ हाम्रो प्रदीप यो के हो लामिछाने गुरुङ जस्तो लाग्छ उहाँले चाहिँ गइरहेको भयो भनेर चाहिँ है गइरहेको खागो सुमिता भनेको गइरहेको छु नै हुन्छ है गइरहेको छु गइरहेको छ गइरहेका छौँ हुन्छ अथवा जाँदैछु भने नि हुन्छ है माथि र तल मैले फरक लेख्नु कारण के भने दुइटै हुन्छ भन्न खोजेको यो है जाँदैछु अथवा गइरहेको छु दुईटा अर्थमा प्रयोग गर्न सकिन्छ ओके ल अरू अरू त खास अरू कमेन्टहरू त पुरा देखाउँदैन ल अर्को चाहिँ गुड मर्निङ मात्रै छ ओके ल अब अर्कोमा जाउँ है अब प्रेजेन्ट टेन्सको चाहिँ अब हाम्रो यही दुईटा भयो भने पुग्छ दुईटा मात्र तपाईँहरूले सिक्नुभयो भने पुग्छ त्यसैले अब हामी पास्ट टेन्समा जाउँ अब पास्ट टेन्समा 2 नम्बरमा चाहिँ अब भूतकाल अन्तर्गत है यो भूतकाल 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 भनेको के अरे ख्वाग सिजे ख्वाग सिजे हो भने इङ्ग्लिसमा पास्ट टेन्स है ओके ल अब यसको कमा सामान्य यो 3 प्रकारका हुन्छन् एक पहिलो चाहिँ सामान्य सामान्य भूतकाल है सामान्य भूतकाल भनेको यहाँ थानसुनान ख्वाग सिजे है अथवा सिम्पल पास्ट टेन्स ल सिम्पल पास्ट टेन्स ल त्यसपछि अब दोस्रोमा चाहिँ त्यही हो अपूर्ण भूतकाल हुन्छ अपूर्ण भूतकाल र तेस्रोमा चाहिँ हाम्रो चाहिँ अपूर्ण भूतकाल पछि चाहिँ यो कुनै कुनै किताबमा चाहिँ छैन है मैले चाहिँ राखिदिएको छु यो पूर्ण भूतकाल पनि राखिदिएको छु यसमा पूर्ण भूतकाल हुन्छ यसरी यो पास्ट यो भूतकालमा चाहिँ हामी 3वटा चाहिँ कालको बारे चाहिँ पढ्नेछौँ ओके ल सामान्य भूतकाल है सामान्य थानसुनान ख्वाग सिज्यो भनेको चाहिँ अब के हो त विगतमा भएको वा गरेको कुनै क्रियाकलाप हैन कुनै क्रियाकलापको बारे सामान्य तवरले जनाउनेलाई चाहिँ सामान्य भूतकाल भनेर भनिन्छ ओके ल यो त बुझ्नु भएकै होला है अब यसलाई हामी फर्मुलामै जाउँ सिधा फर्मुलामा तपाईको फर्मल पोलाइट फर्म र इन्फर्मल पोलाइट फर्म है इन्फर्मल पोलाइट फर्म अक्षर अलिकति राम्रो बुझिदिनु होला मैले राम्रो लेख्ने प्रयास गरिरहेको छु अस्ति नै भन्दा अलि बिग्रेर गएको छ अक्षर चाहिँ ओके ल तै पनि बुझ्नुहुन्छ होला फर्मल पोलाइट फर्ममा चाहिँ अब यसको के हुन्छ त भन्दाखेरि भेएसटी प्लस आत अत यत प्लस सुम्निदा है भेएसटी प्लस आत अत यत प्लस सुम्निदा हुन्छ भने इन्फर्मलमा चाहिँ के हुन्छ त अब भेएसटी प्लस आत अत यत प्लस अयो मात्र हुन्छ है यसरी अयोले चाहिँ प्रेजेन्टले बुझाउँछ भने यहाँ यो के भन्छ इन्फर्मललाई जनाउँछ भने यहाँ सुम्निदाले चाहिँ फर्मललाई बुझाउँछ अब मेन चाहिँ पास्ट टेन्स बुझाउने कुरा चाहिँ के छ त भन्दाखेरि यो 3टा छ आत अत यत है आत अत यत भनेको चाहिँ तपाईको आत अत यत चाहिँ तपाईको सेम चाहिँ के हो त भन्दाखेरि यो हामीले अस्ति नै सिकेको आयो अयोको नियमसँग चाहिँ मिल्छ यो है पास्ट भएकोले चाहिँ आत भएको यो आबाट आट गरेको यो है यो चाहिँ हटाइदिउँ आबाट आट आयोको आबाट यो आट भएको छ भने अत भनेको चाहिँ अयोको यो अयोको अबाट आइरहेको छ है अयोको
अनि यत भनेको चाहिँ योको योबाट है यो उस्तै हो। अब यसमा चाहिँ नियम चाहिँ तपाईहरुले यो छान्ने बेला चाहिँ यो नियम चाहिँ आयो अयो योको नियम चाहिँ तपाईहरुले बुझ्नुपर्छ। त्यो नआइकन यो यसमा यो चाहिँ तपाईहरुले गर्न सक्नुहुन्न है। त्यसैले आयो यो इन्फर्मल पोलाइट फर्मको नियमलाई चाहिँ राम्रोसँग पहिला बुझ्नुस् है। त्यो बुझेपछि मात्र यो पास्ट टेन्सको यो नियम चाहिँ तपाईले गर्न सक्नुहुन्छ। सेम त्यही नियम हो यो भवेल आ। अब आट चाहिँ कहाँ आउँछ त भन्दाखेरि यहाँ हल्का फेरि भनिदिन्छु है। यहाँ चाहिँ तपाईको पीएचडी को अन्तिम भोवेल लेटर अन्तिम भोवेल लेटर अब ओ अथवा आ छ भने हामीले आट प्रयोग गर्ने है। आट प्रयोग गर्ने हो भने अर्को चाहिँ पीएचडी को अन्तिम भोवेल लेटर है। भोवेल लेटर ओ अथवा आ बाहेक छ भने चाहिँ ओ अथवा आ बाहेक छ भने त्यो बेला चाहिँ अप प्रयोग गर्ने। ओके ओ अथवा आ बाहेक अरुमा चाहिँ अरुमा लेख्दिउँ यहाँ अरुमा चाहिँ अत प्रयोग हुन्छ। अत है दुईटा हुन्छ अत प्रयोग हुन्छ भने अर्को चाहिँ हादा यो सरी पीएचडी को अन्तिम भोवेल लेटर होइन कि अन्तिम अक्षर हा छ भने अन्तिम अक्षर हा है। हा भनेको चाहिँ हादा भबको हा हो। यो हा छ भने चाहिँ तपाईले के गर्नु पर्यो त यत प्रयोग गर्नुपर्छ। यो थाहा छ है। यो हादाको हा छ भने चाहिँ यत प्रयोग गर्नुपर्छ। ओके ल यो बुझ्नुभयो होला। अलि अगाडि बढौँ ल। अब यसको एक्जाम्पलमा जाउँ। अब यसको एक्जाम्पलमा जाँदाखेरि चाहिँ अब जस्तै कि अघिकैमा जाउँ हामी। जस्तै अघि प्रेजेन्ट टेन्समा चाहिँ थिएन है। ओके ल खादाकोमा जाउँ। खादामा चाहिँ यहाँ के भयो त आ आएको कारणले चाहिँ यहाँ आत प्रयोग हुन्छ। आत है आत्सुम्निदा गरौँ न। आत्सुम्निदा भयो भने यसमा चाहिँ यो चाहिँ अब फेरि कन्ट्र्याक्सन र डिलिजनको नियम पनि थाहा हुनुपर्छ। कन्ट्र्याक्सन यहाँ चाहिँ गामा पनि आ छ, यहाँ पछाडि पनि आ है। यहाँ फाचिम नभइकन यसरी आ आयो भने चाहिँ एउटा आलाई चाहिँ हामीले डिलिट गर्नुपर्छ है। त्यसैले यसलाई फिनिसिङ गर्दाखेरि के हुन्छ त यसरी खात्सुम निदा हुन्छ। खात्सुम निदा भनेको चाहिँ पास्ट टेन्स भएपछि अब के हुन्छ त गए भन्ने हुन्छ है। गए भन्ने हुन्छ। खात्सुम निदा मक्ताको के होला त खानुको अब अत्सुम निदा हुन्छ यसमा त हैन। अत्सुम निदा अथवा अत्सय हुन्छ। यसमा चाहिँ फाचिम भएकोले यसमा के हुँदैन यो जोड्ने मात्रै हुन्छ। मगसुम निदा खाए है। पास्ट टेन्समा खाए गए हेरे भन्ने अर्थ आउँछ। ओके ल यति बुझ्नुभयो होला है। जस्तै अब यसमा प्रश्नवाचक अलिकति एउटा म लेखिदिन्छु यहाँ सेन्टेन्स है। जस्तै कि तपाईको अजे मो हेस्सयो यो किताबमै भएको है। यो अझै मो हेस्सयो भने के हो त हिजो के गर्नुभयो भनेको हैन। हिजो के गर्नुभयो। हिजो के गर्नुभयो भन्दाखेरि के हुन्छ त 공부 했어요 है। 공부 했어요। 공부 하다 आएको कारणले चाहिँ यो 했어요 गरेको है। यो 했어요 अध्ययन गरे भने अध्ययन गरे। ओके
ल अर्को एउटा इक्जाम्पल किताबको यही हो पनि जुमारे जुमारे सरी जुमार भन्दा नि ठिकै छ जुमारे 영화를 봤어요 토요일 थियो 영화를 봤어요 भनेको है जुमाल भनेको के हो त विकेन्डमा है विकेन्डमा फिल्म हेर्नुभयो भनेको विकेन्डमा फिल्म हेर्नुभयो भन्दाखेरि यहाँ के हुन्छ त 네 봤어요 है 네 봤어요 재미있었어요 재미있다लाई पनि पास्ट टेन्स गर्यो भने के हुन्छ त 있었어요 재미있었어요 है यो भने के हो त हजुर हेरे रमाइलो थियो भनेको यो है हजुर हेरे रमाइलो थियो ओके रमाइलो थियो यो चाहिँ सप्तान्त है जुमाल भनेको के हो त यो सप्तान्तमा भनेको यो विकेन्डमा फिल्म हेर्नुभयो भनेको प्रश्नवाचक यो फिल्म हेर्नुभयो भनेको ओके ल यो जहाँसम्म लाग्छ यो बुझ्नुभयो होला तपाईहरुले कतिको बुझ्नुभयो अब यसमा चाहिँ अर्को एउटा चाहिँ बताउने कुरा चाहिँ यहाँ पास्ट टेन्समा चाहिँ जस्तै इदाको मैले हुन त हिजो हैन अस्तिको क्लासमा इदाको पढाउँदाखेरि भनिसके मैले इदाको पास्ट टेन्स चाहिँ के हुन्छ त इदाको पास्ट टेन्स के हुन्छ अब यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि तपाईको यदि भोवेल इन्डिङ छ भने है कन्सोनेन्ट पीएचडी को अन्तिम अक्षर चाहिँ भोवेल इन्डिङ छ भने चाहिँ तपाईको यहाँ के हुनु पर्यो नाउन आउँछ यो नाउन है जहिले पनि नाउन सँगै आउने भएकोले चाहिँ यदि नाउनको अन्तिम अक्षर चाहिँ भोवेल इन्डिङ छ भने चाहिँ तपाईको यत्सुम निदा गर्नुपर्छ है यत्सुम निदा है जस्तै कि एक्जाम्पलमा खानोसा भनेको नर्स खानोसा यत्सुम निदा भनेको चाहिँ खानोसा थिए भन्ने हुन्छ है पहिला चाहिँ खानोसा थिए तर अहिले छैन अहिले चाहिँ होइन भन्ने बेला चाहिँ खानोसा यत्सुम निदा हुन्छ ओके तर यहाँ कन्सोनेन्ट इन्डिङ छ भने नाउनमा चाहिँ कन्सोनेन्ट इन्डिङ छ भने चाहिँ के हुन्छ त इयत्सुम्निदा यो धेरैले थाहा हुँदैन यो खास चाहिँ याद गरिँदैन यो इयत्सुम्निदा गर्नुपर्छ जस्तै हाक्सेङ इयत्सुम्निदा ओके हाक्सेङ भनेको विद्यार्थी यहाँ हाक्सेङको यो कन्सोनेन्ट इन्डिङ भएकोले चाहिँ यहाँ इयत्सुम्निदा गर्नुपर्छ है हाक्सेङ इयत्सुम्निदा भनेको चाहिँ विद्यार्थी थिए भन्ने अर्थमा लाग्छ यहाँ लेख्ने ठाउँ भएन आफै लेख्नु होला है ल अब इदा र आनिदा पनि त्यस्तै हो है यो अब आनिदाको चाहिँ के हुन्छ म अलिकति यहाँ लेख्नु पर्ने भयो त यो भयो होला है जहाँसम्म लाग्छ भयो होला सार्नुस् त एकछिन म यता कमेन्टमा केही छ कि हेर्छु एकचोटि एकछिन है मैले यहाँ लेखेको गल्ती पनि हुनसक्छ खाना खाइरहेको हुनुपर्ने ठाउँमा भनेको चाहिँ एकैछिन खाना खाइरहेको कहाँनिर मिस्टेक भन्नुभयो तपाईले यहाँ चाहिँ छोराले अहिले भात गइरहेको ओहो सरी खाइरहेको है यो कहाँबाट गइरहेको आछ यसलाई सच्याउनु होला है
कहाँ गयो दिमाग फुस्के छ ल कहिलेकाहीँ यस्तो हुन्छ है मुखले भनेको र लेख्ने चाहिँ कहिलेकाहीँ यो उ भइरहेको हुन्छ ल यसलाई चाहिँ हामी सच्याउँ है यसलाई भात चाहिँ खाइरहेको हुन्छ यहाँ कहाँ गइरहेको त हुँदै हुँदैन नि होइन भात खाइरहेको छ भात भात खाइरहेको छ हुन्छ यो सच्याउनु होला है यो हाम्रो जुनको विद्यार्थीहरूले पनि सच्याउनु यो मक्ता भनेको खानु हो नि कहाँबाट गइरहेको आएको माथि खाइरहेको छु भनेर लेखेको छु तल चाहिँ यहाँ गइरहेको यहाँ मुखले खाइरहेको भने पनि लेख्ने बेला चाहिँ कहिलेकाहीँ चाहिँ त्यस्तो हुन्छ है दिमागले कहिलेकाहीँ काम गर्दैन धन्यवाद है यसरी गल्ती तपाईँहरूले छुट्याइदिनु भयो भने सच्याउने मौका पाउँछ खास थाहा नभएको त होइन तर मुखले भन्दाखेरि र यो लेख्दाखेरि कहिलेकाहीँ चाहिँ फरक हुन्छ यस्तो हुन्छ ओके ल अरू इदा पास्ट टेन्स बारेमा हल्का अझै एक्जाम्पल दिनु पर्यो सर भनेछ है हाम्रो थापाजीले इदाको अर्को एक्जाम्पल होइन यो अब सबै नाउन आउँछ होइन नाउन आउने भएकोले नाउनको पछाडि खालि यत सुविधा र यत सुविधा मात्रै गर्ने हो अब जस्तै अब तपाईँको जस्तै अब अब यस्मिदा त्यसपछि तपाईँको कुनै पनि तपाईँको नाउनको पछाडि होइन यो यसरी थिएँ भन्ने बेला चाहिँ हुन्छ खास चाहिँ जस्तै कि तपाईँलाई एउटा दुइटा अब अर्को एक्जाम्पल चाहियो भने खानसा यस्मिदा होइन भैसावन यस्मिदा यस्तो गर्न सकिन्छ है ल जस्तै छनुन पेसा पेसामा अब धेरै आफ्नो बारे गर्ने भने चाहिँ होइन पेसामा उ गरेको भयो भने हुन्छ ल जस्तै कि छनुन छनुन गुल्लोजा भने के हो गुल्लोजा भनेको कामदार है हो गुल्लोजा भन्छ छनुन गुल्लोजा यस्मिदा म पहिला कोरे जाँदाखेरि के थियो त गुल्लोजा कामदार थिएँ होइन त्यो बेला चाहिँ अब कामदार थिएँ भन्ने बेला चाहिँ यसरी गुल्लो छनुन गुल्लोजा अथवा छनुन हाङ्गुगे छ अलिकति थपिदिउँ है तपाईँहरूलाई सजिलो हुन्छ छनुन ल हाङ्गुगे छ खुल्लोजा खुल्लोजा अब यहाँ बहुलिङ्गिङ भएकोले चाहिँ यत्सुमिदा गर्ने हो यत्सुम्निदा बहुलिङ्गिङ भएकोले यत्सुम्निदा गर्नुहुन्छ म कोरियामा कामदार थिएँ भनेको म कोरियामा कामदार थिएँ भनेको है अरू अब जे पनि पेसा राखेर चाहिँ गर्न सकिन्छ अरू एक्जाम्पल खास त चाहिँदैन होला कि है ल अब म नेगेटिभबाट पनि बताइदिन्छु अनि सजिलो हुन्छ है जस्तै आनिदाको पनि आउँछ अब आनिदाको सेम त्यही हो है यो आनिदामा चाहिँ अब अलिकति फरक छ आनिदाको पास्ट टेन्समा चाहिँ खास के हुन्छ भने यसमा चाहिँ तपाईँको नाउन प्लस गा गा पनि हुन्छ है नाउन प्लस यो एकैछिन यदि चाहिँ भोवेल इन्डिङ है नाउन चाहिँ यदि भोवेल इन्डिङ छ भने यसमा चाहिँ नाउन प्लस गा आनी आनी असुम्निदा हुन्छ आनी असुम्निदा अथवा असय है यो चाहिँ आनी असुम्निदा अथवा आनी असय ओके ल त्यसै अब यदि कन्सोनेन्ट इन्डिङ छ भने चाहिँ तपाईँको नाउन प्लस ई हुन्छ अनि त्यसपछि यही हुन्छ है यो डुडु मात्रै गरिदिन्छु ल यही हुन्छ आन्य सुविधा हुन्छ है नाउन प्लस गा आन्य सुविधा अथवा नाउन प्लस ई आन्य सुविधा हुन्छ
आनी असुविधा अन्य सुविधा चाहिँ हुँदैन इ र अ चाहिँ फेरि कन्ट्रक्सन हुँदैन खास चाहिँ आनी असुविधा गर्ने ल अब अघिकैमा अब जस्तै अरु पेशामा पनि तपाईहरुले 작년에 의 저는 회사원 아니 회사원이 건버려요. 회사원이 아니 없습니다. ल है अब यो आफै यो मेरो दिमागमा आएको ठ्याक्कै लेख्दिएको यो छनन सरी 작년에 भनेको गत वर्ष म कम्पनीको कर्मचारी थिएन भन्ने अर्थमा आउँछ है हानि असुविधा भनेको चाहिँ थिएन भनेको पोहोर साल अथवा गत वर्ष म कम्पनीको 회사원 भनेको कम्पनी कर्मचारी कम्पनीको कर्मचारी थिइन कम्पनीको कर्मचारी थिइन है ल अब यसरी नै अब अर्को के भन्ने अर्को एक्जाम्पल चाहिन्छ होला नेगेटिभमा तपाईको 저는 회사원 아니었습니다. नेगेटिभ यही एउटा मात्रै गरौँ है यसरी नै जे होस् आन्यस्मिता भने चाहिँ यसले नेगेटिभ थिएन है थिएन भन्ने अर्थमा चाहिँ यसको प्रयोग हुन्छ खास चाहिँ ओके ल अर्कोटी अगाडि जाउँ हामी टाइम नभएकोले म अलिकति छिटो जान चाहन्छु है आज चाहिँ कन्टिन्युअस टेन्ससम्म मात्र भए पनि पढाइदिन्छु म ओके ल एउटा अब पास्ट कन्टिन्युअस टेन्समा जाउँ पास्ट कन्टिन्युअस टेन्समा अपूर्ण भूतकाल है अपूर्ण भूतकाल भनेको अब यहाँ चाहिँ अपूर्ण भन्न साथै के हुन्छ त पहिला ख्वाग लेखौँ ख्वाग भनेको विगत है भूत भयो यहाँ चाहिँ जिनहेङ भन्छ कि है सिनेङ सिदे सिनेङ सिदे भनेको यो चाहिँ पास्ट कन्टिन्युअस टेन्स ओके ल अपूर्ण भूतकालमा अब यसमा चाहिँ के हो त विगतमा विगतको समयमा चाहिँ कुनै काम सुरु भएर त्यो कन्टिन्यू भइरहेको अवस्थालाई बुझाउँछ यसले चाहिँ खास चाहिँ है अब यो सिधा फर्मुलामा जाउँ हामी अब फर्मलमा ल फर्मल पोलाइट फर्म र इन्फर्मल पोलाइट ल फर्मल र इन्फर्मल यसमा चाहिँ के हुन्छ त अब मैले अघि नै भनेको यो कन्टिन्युअस टेन्समा चाहिँ इत्तालाई मात्र मोडिफाई गरेर पुग्छ एसटी प्लस गोमा अब पास्ट टेन्स भयो भने यो इत्तालाई चाहिँ पास्ट टेन्समा लाने हो है इत्ताको पास्ट टेन्स के हुन्छ इत्ताको इससुम्बिदा गो इससुम्बिदा हुन्छ भने अर्को पिएसटी प्लस गो इसस्सयो है गो इसस्सयो इत्ताको पास्ट टेन्स इसत्ता अथवा इससुम्बिदा अथवा इसस्सयो हुन्छ है ल अब यसको अब एक्जाम्पलमा जाउँ एक्जाम्पलमा पनि अब सेम त्यही हो जस्तै मक्कु भने नि हैन मक्ताको के हुन्छ त मक्तामा चाहिँ अब गो राख्यो भने मक्को हुन्छ मक्को इसस्सयो गरौँ ल 먹고 있었어요. 그리고
खाइरहेको थिए भन्ने हुन्छ यसमा चाहिँ है खाइरहेको थिए खाइरहेको थिए खाइरहेको थियौं भन्ने हुन्छ है यो मिलाउनु होला ल त्यसै डाइरेक्ट एक्जाम्पलमै जाउँ के हो यसो सजिलो हुन्छ है मक्को इसस सुम्निदा यसरी गर्ने भन्ने कुरा थाहा भयो है ल अर्को अलिकति लामो तपाईहरुले आक्का भनेको थाहा छ होला है आक्का आक्का छनहाको 있었습니다 छनवा भनेको फोन है छनवा छनवा हादा भनेको चाहिँ फोन गर्नु हो यो हादाबाट चाहिँ हाको भनेको है यो आक्का छनहाको 있었어요 अथवा 있었습니다 भनेको अघि एकछिन अघि फोन गरिरहेको थिए भनेको है यो एकछिन अघि फोन गरिरहेको थिए थिए गरौँ ओके ल यसरी 아까 전화하고 있었습니다 अथवा के हो त 남동생이 के हो त 샤워하고 있었습니다 샤워하고 있었습니다 गर्न सकिन्छ 샤워하고 भने चाहिँ नुहाइराख्नु है यहाँ अथवा यहाँ चाहिँ 만나고 남동생이 친구를 만나고 있었습니다 गर्नु ल 남동생이 친구를 만나고 있어. 있었어요. ल भाइ साथीलाई भेटिरहेको थियो है र भाइ साथीलाई भेटिरहेको हैन भेटिरहेको थियो ओके ल अब लास्ट एउटा एक्जाम्पल दिन्छु खोयाङ भनेको शब्द थाहा पाउनु है खोयाङ भनेको चाहिँ जन्मस्थल अझै खोयाङहरू गरौँ न है जन्मस्थलतिर 가고 있었어요. ल हिजो जन्मस्थलतिर गइरहेको थिएँ जन्मस्थलतिर गइरहेको है यो गइरहेको थिएँ ल ल लाइभमा केही कमेन्ट छैन अर्को आज चाहिँ अब हामी आज चाहिँ यति नै गर्नु पर्ला जस्तो छ भोलि फेरि बाँकी है यसको बाँकी पूर्ण भूतकाल र अनि भविष्यकालको चाहिँ हामी भोलि चाहिँ पढ्नेछौँ ओके आज चाहिँ हामी यति गरौँ ओके आज अलि टेक्निकल समस्या भएकोले चाहिँ जति टार्गेट जति चाहिँ पढाउनु भ्याएन है भोलि तपाईहरुलाई बाँकी अरु टेन्सको है अरु बाँकी टेन्सको चाहिँ भोलि पढाउनेछु र अलि धेरै एक्जाम्पल लिएर सजिलैसँग बुझाउने प्रयास गर्नेछु है कहिलेकाहीँ चाहिँ तपाईको यो बोलिरहेको र लेखिरहेको चाहिँ कहिलेकाहीँ फरक हुन्छ है हामीले पहिले पढाउँदाखेरि धेरै छ कहिलेकाहीँ यस्तो चुकिन्छ यस्तो भयो भने चाहिँ तपाईहरुले औल्याउनु पर्छ है जस्तै यो हाम्रो फेसबुक लाइभबाट मेरो गल्ती औल्याइदिनु भयो धेरै धेरै धन्यवाद है किनभने मुखले बोल्दाखेरि र लेख्दाखेरि चाहिँ कहिलेकाहीँ गल्ती चाहिँ हुन्छ है यसमा चाहिँ अरु पहिला पनि धेरै एक्सपिरियन्स छ भन्नु पर्यो है गल्ती चाहिँ हुन्छ भन्ने कुरा चाहिँ थाहा छ त्यसैले तपाईहरुले चाहिँ त्यस्तो कहिले जानेकोहरुले चाहिँ बुझाइदिनु पर्छ ओके ल आजलाई चाहिँ हामी अब यति नै गरौँ नमस्ते